देउबालाई ओलीको प्रस्ताव सभामुख हटाए एमसिसी पास गर्न सघाउँछु चैनपुरमा खानेपानीको चरम अभाव चौध परिवारले गाउँ छाडे निर्वाचनको मिति घोषणा गर्न माग गर्दै एमाले अखिलले दबावमूलक आन्दोलन गर्ने सार्वजनिक यातायात महासंघद्वारा ट्याक्सीमा लगाइएको जोर बिजोर प्रणाली हटाउन सरकारसँग आग्रह वर्ष दिनसम्म पनि आउँदैन नतिजा विद्यार्थी मर्कामा चिनीमा कालो बजारी किलोकै एक सय रुपियाँ कामदार संक्रमित हुँदा नागढुङ्गा सुरुङ निर्माण सुस्त म्यागदीको भाइरल तोरीबारी घुम्न जान रोग प्रहरी परिचालन पपुलर हुन गरेको ट्विट डिलिट गर्दै रविन्द्र मिश्रले मागे माफी कोरोना खोप अनिवार्य गरिएको विरोधमा क्यानाडामा प्रदर्शन चर्कियो प्रधानमन्त्रीले घर छाडे भट्टराईले भने आलटाल नगरी एमसिसी पारित गरौं यही वाहनामा गठबन्धन नटुटोस् जुन ढुङ्गा उत्खनन भ्रष्टाचार मन्त्री भट्ट र सचिव खतिवड़ाले कसरी पाए उन्मुक्ति आजको भिडियोमा पल मल्लिकाको फिल्म घोषा मात्र कि बन्छ पनि पेट्रोल पम्पमा चरम लापरवाही अनुगमन फितलो सिके राउतको चुनावी तयारी उम्मेद्वार छनौटदेखि चुनावी खर्चको जोहोसम्म सूचना प्रविधि केन्द्रमा सहित कर्मचारीका लागि दरखास्त खोल्यो साढे दुई महिनामै उपत्यकामा मेलम्चीको पानी एमसीसी चर्चा बढेपछि चीनले चासो दियो प्रचण्डसँग विदेश विभाग प्रमुखको भर्चुअल छलफल कोरोना खोप नलगाएका आन्तरिक र बाह्य पर्यटकलाई मनाङमा प्रवेश निषेध सुनको ओह्रालो यात्रा कायम नै आज पनि चार सय रुपियाँले घट्यो खोप लगाउन सर्लाहीमा पाँच दिन विद्यालय खुलाइने काठमाडौँ महानगरपालिकाले खरिद गर्यो बीस तलामाथि आगो लागे नियन्त्रण गर्न सक्ने दमकल दर्शक नमस्कार इन्फो खबर बुलेटिनमा यहाँलाई स्वागत छ म गंगा विश्वकर्मा सदा जस्तै आज पनि देश विदेशका ताजा महत्वपूर्ण समाचारको साथमा हामी उपस्थित भइसकेका छौं यो समाचारलाई अन्तिम समय हेरी आफ्ना मनमा लागेका कुराहरू निर्धक्कसँग कमेन्ट बक्समा लेखेर छान्नुहोला साथसाथै दर्शकबिन तपाईँहरू कुन ठाउँबाट कुन देशबाट हाम्रो भिडियोलाई हेर्दै हुनुहुन्छ कृपया त्यो पनि कमेन्ट गर्नुहोला र हाम्रो च्यानल इन्फो इन्फोखबरलाई सब्सक्राइब गर्नुभएको छैन भने सत्य तथ्य पुरा जानकारीका लागि सब्सक्राइब गरी बेलायकनलाई पनि क्लिक गरिदिनुहोला टर बाबुराम भट्टराईको पाटी का शंगी परिशत सत्ता साझेदार जनता समाजवादी पार्टी जसपाका संघीय परिषद अध्यक्ष डाक्टर बाबुराम भट्टराईले आलताल नगरी एमसिसीलाई संसदबाट पारित गर्नुपर्ने बताउनु भएको छ यही बहानामा सत्ता गठबन्धन नटुरोस् भन्दै उहाँले सर्वसम्मतिले एमसीसी पारित गर्नुपर्ने धारणा सार्वजनिक गर्नु भएको हो पूर्व प्रधानमन्त्री भट्टराईले सामाजिक सञ्जालमा लेख्नु भएको छ एमसीसी सम्झौतालाई आलताल नगरी सर्वसम्मतिले संसदबाट पारित गरौं सबै एकमुख भएर जनतालाई यही बाहनामा प्रतिगमन विरोधी गठबन्धन नटुटोस् एमसिसी प्रकरण नेपालका रूढीवादी कम्युनिष्टका लागि घाटीको हाड नबोनोस् भन्दै भट्टराईले थप लेख्नु भएको छ देश थप कंगाल बनेर जनसंख्या अरू नघटोस् शक्ति केन्द्रहरूको चलखेलबाट देश बर्बाद नहोस् प्रधानमन्त्री शेरबहादुर देववाले एमसिसीका लागि सत्ता गठबन्धन टुटाउने चेतावनी दिएपछि पूर्व प्रधानमन्त्री भट्टराईको यो धारणा सार्वजनिक भएको हो प्रधानमन्त्री देउवाले एमसिसी संसदबाट पारित गराउने पहल थालिसक्नु भएको छ अवैध रूपमा चुन ढुङ्गा उत्खनन गरेका उद्योगहरूमाथि सवा अर्ब रूपियाँ क्षतिपूर्ति भराउनुपर्ने आफ्नै मन्त्रालय मार्तको प्रतिवेदन मन्त्री र सचिवको हस्तक्षेपबाट कार्यान्वयनमा गएन भने अख्तियारले पनि विभागका अधिकारी र उद्योगहरूलाई मात्रै मुद्दा चलाएर अरूलाई उन्मुक्ति दिएको देखिन्छ अख्तियार दुरूपयोग अनुसन्धान आयोगले अवैध सुन ढुङ्गा उत्खनन गर्ने उद्योगहरूलाई सवा अर्ब रूपियाँ क्षतिपूर्तिबाट उन्मुक्ति दिने तत्काल उद्योग वाणिज्य तथा आपूर्ति लेखराज भट्ट र सचिव एम कुमारी खतिवड़ालाई मुद्दा नचलाएर उन्मुक्ति दिएको भेटिएको छ सिमेन्ट उद्योगहरूबाट उठाउनुपर्ने क्षतिपूर्ति नलिई जरिवाना मात्रै तोक्नु मन्त्री मा, भट्ट र सचिव खतिवड़ाको भूमिका भेटिँदा समेत अख्तियारले उनीहरूमाथि मुद्दा चलाउन नपर्ने भन्ने निर्णय गरेको हो दर्शकमिन अब देववालाई ओलीको प्रस्तावी प्रसङ्ग प्रमुख विपक्षी दल नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले प्रधानमन्त्री सामूह सभामुख अग्नि सापकोटालाई हटाए प्रतिनिधि सभाको अवरोध खोल्ने र अमेरिकी सहयोग परियोजना मिलेनियम च्यालेन्ज कम्प्याक्ट एमसीसी अनुमोदन गर्न सघाउने प्रस्ताव गरेको खुल्न आएको छ नेपाली कंग्रेसका सभापति समेत रहनुभएका प्रधानमन्त्री शेरबहादुर देउवा विपक्षी नेता ओलीलाई भेट्न चौबीस पुषमा उहाँकै निवास बालकोट पुग्नु भएको थियो त्यो भेटमा प्रधानमन्त्री देउवाले संसद अवरोध खोल्न र एमसीसी अनुमोदनका लागि सहयोग माग्नु भएको थियो प्रधानमन्त्री देवालले हालै मात्र गठबन्धनका केही शीर्ष नेताहरू र पार्टीका आफू निकट नेताहरूलाई बताए अनुसार ओलीले सभामुख हटाए संसद अवरोध खोल्ने र एमसीसी पास गर्न पनि सघाउने जवाफ दिनुभएको थियो म्युजिक भिडियोमा निकै रुचाइएपछि अभिनेता पल शाह र अभिनेत्री मल्लिका महतलाई लिएर चलचित्र बनाउन निर्माताहरू कर्सिए पल र मल्लिकाले पनि म्युजिक भिडियोसँगै चलचित्र पनि साइन गरे तर अहिले उनीहरूले साइन गरेका चलचित्रको चर्चा सेलाएको छ मेकर पनि चलचित्र बनाउन कुरामा सुस्थ देखिएका छन् पल र मल्लिकाले केन्द्र मोर्सन पिक्चर्सको चलचित्रमा काम गर्ने पक्का भएको खबर बाहिरिएको थियो तर केन्द्र मोर्सन पिक्चर्स आफै चलचित्र बनाउने कि नबनाउने भन्ने दुधारमा रहेको छ पल र काले चलचित्र पर्खी बसे टूमा पनि काम गर्ने पक्का भएको खबर बाहिरिएको थियो तर यो चलचित्रको काम पनि अगाडि बढ्न सकिरहेको छैन चलचित्रका निर्देशक सौरभ चौधरी प्रसाद दुईको तयारीमा रहेका छन् उनले पर्खी बसे दुईको काम कहिलेबाट सुरु गर्छन् छैन राउतको सिके राउतको नेतृत्वको जनमत पार्टीले आन्दोलन सँगसँगै चुनावी तयारीलाई पनि तीव्रता दिएको छ उक्त पार्टीले पुसको दोस्रो हप्तादेखि किसान आन्दोलन शुरू गर्नु अघि नै चुनावको तयारी शुरू गरिसकेको थियो तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले संसद विघटन गरी वैशाखका लागि चुनावको मिति घोषणा गर्दा जनमत पार्टीले त्यसै बेला तयारी शुरू गरेको थियो शनिबार पाँच दलीय सत्ता गठबन्धनले चुनावको बारेमा गरेको निर्णयलाई जनमत पार्टीले स्वागत गरेको छ रविन्द्र मिश्रको विवेकशील साझा पार्टीका अध्यक्ष रविन्द्र मिश्रले चर्चा कमाउन गरेको एउटा ट्वीट डिलिट गर्दै माफी माग्नु भएको छ बलात्कारीलाई फाँसी दे नारा लगाइएको भिडियो उहाँले आफ्नो ट्विटरमा राख्नु भएको थियो तर पछि आफ्नो पार्टी मृत्युदण्डको पक्षमा छैन भन्दै उनले उक्त भिडियो ट्विटरबाट हटाउनु भएको हो त्यसका लागि उहाँले क्षमा पनि माग्नु भएको छ विवेकशील साझा पार्टी मृत्युदण्डको पक्षमा छैन केही दिन अघि मेरो ट्विटरबाट फाँसी दे नारालाई अनुमोदन गरे जसरी हुन गएको ट्वीटका लागि क्षमा प्रार्थी थियो अध्यक्ष मिश्रले अब ट्विटर मा लेख्नु भएको छ पार्टीका सबै तहका साथीहरुलाई यस बारेमा सचेत रहन पनि आग्रह गर्दछु सो ट्वीट मैले डिलिट गरेको पनि जानकारी गराउँदछु दर्शक बिनाबाट टिकटक बनाउन नरोक यस सम्बन्धी प्रसंगमा म्याग्दीको भाइरल तोरीबारीमा घुम्न जान रोक लगाइएको छ जिल्ला प्रशासन कार्यालय म्याग्दीले बेनी नगरपालिका एक रत्ने चौरमा पीस सडकको दायाँ बायाँ रहेको तोरीबारीमा घुम्न जान रोक लगाएको हो कोरोना भाइरसका संक्रमित फेरि बढ्न थालेपछि भिड़लाई नियन्त्रण गर्न आइतबारदेखि तोरीबारीमा प्रहरी परिचालन गरिएको बेनी एकका वडाध्यक्ष टेकबहादुर रावलले जानकारी दिनुभयो वडाध्यक्ष रावलका अनुसार शनिबार तोरीबारीमा एकदमै भीड़ बढेपछि आइतबार जिल्ला प्रहरी कार्यालय बेनीबाट तोरीबारीमा प्रहरी टोली परिचालन गरिएको हो उनले आएर देखि तोरीबारीमा प्रवेश गर्न कढाई गरिएको र प्रहरीले घुम्न गएकाहरूलाई फर्काइरहेको बताएका छन्। द सिग्नावा विद्यार्थी मरकामा यस सन्दर्भमा त्रिभुवन विश्वविद्यालय त्रिवीले परीक्षा लिएको वर्ष दिनसम्म पनि नतिजा प्रकाशन नगर्दा विद्यार्थी मर्कामा परेका छन् सामान्यतया परीक्षा सकिएको तीन महिनाभित्र नतिजा सार्वजनिक गर्नुपर्ने त्रिवीको नियम रहेको छ तर अधिकांश विषय तथा तहका परीक्षाको नतिजा सार्वजनिक गर्न त्रिवीको छ महिनादेखि एक वर्षसम्म लगाउने गरेको छ परीक्षा नियन्त्रण कार्यालयको कमजोरीको परिणाम विद्यार्थीले भोगिरहेका छन् यस्तो ढिलाइले विद्यार्थीमा मानसिक असर पर्ने गरेको छ स्नातक तह दोस्रो वर्षको केही विषयको परीक्षा गत फागुनमा सञ्चालन भइरहँदा कोरोना संक्रमण फैलिएपछि भदौमा सकिएको थियो अहिले तेस्रो वर्षको परीक्षा समेत फागुनको पहिलो साता सार्वजनिक गर्न पानीकाले तालिका सार्वजनिक गरिसकेको छ तर अघिल्लो वर्षकै नतिजा नआउँदा आफूहरूलाई तनाव भएको विद्यार्थीको गुनासो रहेको छ छु प्रणालीको जोरबिजोर सार्वजनिक यातायात महासंघले काठमाडौँ उपत्यकाका ट्याक्सीमा लगाइएको बिजोर प्रणाली अन्त्य गर्नुपर्ने सरकारसँग आग्रह गरेको छ चिकित्सा बिरामीलाई बोक्न आपतकालीन अवस्थामा ट्याक्सी प्रयोग गर्नुपर्ने भएकाले जोर बिजोर प्रणाली हटाउन महासंघले नेपाल सरकारसँग आग्रह गरेको छ केही दिनअघि उपत्यका तीनै जिल्लाको कोविड उन्नाइस व्यवस्थापन केन्द्र सीसीएमसीको बैठकले सार्वजनिक यातायातमा लगाइएको बिजोर प्रणाली अन्त्य गरे पनि ट्याक्सी र निजी सवारीमा उक्त प्रणाली अन्त्य गरेको छैन uh -huh. निर्वाचनको मिति यस सम्बन्धी प्रमुख प्रतिपक्षी दल नेकपा एमालेको भातृ संगठन अनुराग्यो भ्यूले स्थानीय तहको निर्वाचन मिति तोक्नुपर्ने माग गर्दै सरकारलाई दबाव दिन आन्दोलनका कार्यक्रम घोषणा गरेको छ आन्दोलन अन्तर्गत सत्र गते अखिलका देशैभरका जिल्ला कमिटीले जिल्ला प्रशासन कार्यालय मार्फत तत्काल निर्वाचनको मिति तोक्न सरकारलाई ध्यानकर्षण पत्र बुझाउँछन् त्यसै गरी देशैभरि अधिकतम पच्चीस जनासम्म जम्मा भएर तत्काल निर्वाचन गर्नका लागि निमित्त क्याम्पस कमिटीको आयोजनामा क्याम्पस गेटमा

विदेश विभाग प्रमुख सोङ ताओले माओवादी केन्द्रका अध्यक्ष प्रचण्डसँग भर्चुअल छलफल गरेका छन् एमसिसीले एकाएक माहाल परिवर्तन गर्ने संकेत बढ्दै गएका बेला चिनिया नेताले प्रचण्डसँग गरेको छलफललाई गरे गरे महत्वका साथ हेरिएको छ यो छलफलबारे माओवादी केन्द्रले अनौपचारिक जानकारी दिएको छैन तर चिनिया कम्युनिष्ट पार्टीले भने सार्वजनिक गरेको छ यो छलफलमा सोङले प्रचण्डलाई अध्यक्ष भएकोमा बधाई दिँदै चीन र नेपाली हिमाल र नदीले जोडिएका मित्रवत छिमेकी र साझा भविष्यका विकास साझेदार भएको बताएका दर्शकिन अब पेट्रोल पम्पमा लापरवाही यस सम्बन्धी प्रसङ्ग राजधानीमा धेरै पेट्रोल पम्पहरू सञ्चालित रहेका छन् चोकै पिच्छे पेट्रोल पम्पहरू भेटिन्छन् अनि जिल्लामा भन्दा धेरै सवारी साधन उपत्यकामा नै चल्ने भएकाले घरै पिच्छे पेट्रोल पम्प बनाइएको छ केही साता नेपालमा कोरोनाले विकराल रूप लिइरहेको छ तर पेट्रोल पम्पहरूमा लापरवाही देखाइरहेको पाइन्छ आफ्नो सवारीमा इन्धन भर्न आउनेदेखि लिएर भर्नेले समेत स्वास्थ्य मापदण्डको पालना गरेको पाइँदैन पेट्रोल डिजेल भर्नेले पनि मुखमा मास्क लगाएका छैनन् यता सवारी स्थनीले मास्क लगाएको कमै मात्रा भेटिन्छन् अधिकांश पेट्रोल पम्पका कर्मचारीहरूलाई कोरोनाका लक्षणहरू देखिएका छन् तर पीसीआर परीक्षण नगरी काममा संलग्न भई उनीहरूले कोरोना फैलाइरहेका छन् जसको जोखिममा सवारी चालकहरू परेका छन् उनीहरू सिधै गाडीबाट ओर्लिन्छन् इन्धन भर्छन् तर मुखमा मास्क लगाउन बिर्सिन्छन् पानी प्रसङ्ग सरकारले मिलम्चीको पानी अस्थायी संरचना तयार पारेर आगामी चैत्र मशान्त भित्र नै ल्याउने उद्घोष गरेको छ खानेपानी मन्त्री उमाकान्त चौधरीले अबको साढे दुई महीनाभित्रै मिलम्ची पानी अस्थायी रूपमा उपत्यका ल्याउने उद्घोष गर्नु भएको हो बाढ़ी पहिरोले क्षतिग्रस्त मिलम्चीमा अस्थायी संरचना तयार पारेर चैत्र मसान्त भित्र नै उपत्यकामा पानी ल्याउनेछौं उहाँले भन्नुभयो बाढ़ी पहिरोले क्षतिग्रस्त मिलम्ची आयोजनाको अस्थायी संरचना निर्माणको लागि ठेकेदार कम्पनी सिनो हाइड्रोटसँग सम्झौता भइसकेको छ त्यसैले पनि आगामी क्षेत्रभित्र नै मिलम्चीको पानी अस्थायी रूपमा भए पनि उपत्यका ल्याएर छाने योजना रहेको छ उत्पादन हुने सिजनमै व्यापारीले उपभोक्ताबाट चिनीमा मनलाग्दी मूल्य लिने गरेका छन् व्यापारीहरूले अहिले पनि चिनी किलोको एक सय रूपियाँसम्म लिने गरेका छन् यो मूल्य विगतको तुलनामा धेरै हो चिनीको अत्याधिक माग हुने तिहारमा समेत चिनीको मूल्य प्रति किलो नब्बेदेखि पञ्चानब्बे रुपियाँसम्म थियो उत्पादन हुने सिजन र अत्याधिक माग नहुने समयमा समेत चिनीको मूल्य प्रति किलो एक सयबाट नघटेपछि उपभोक्ता अधिकार कर्मी र उपभोक्ताले यसलाई सामान्य रूपमा लिएका छैनन् सरकारका उच्च कर्मचारी र उद्योगी व्यवसायीको मिलेमतोमा चिनीमा मनलाग्दी मूल्य लिने गरिएको हो चालु आर्थिक वर्षमा सरकारले साल ट्रेनिङ कर्पो प्रदेशनलाई चिनी आयातका लागि अनुमति नदिएकाले पनि व्यापारीको मनपरी बढेको उपभोक्ता कर्मीको भनाइ छ दरखास्त खुल्यो प्रसङ्ग राष्ट्रिय सूचना प्रविधि केन्द्रले सूचना प्रविधि निर्देशक उपसचिव सहित सत्र कर्मचारी करार सेवामा भर्ना गर्ने भएको छ राष्ट्रिय स्तरका सबै किसिमका विद्युतीय तथ्याङ्क संकलन गरी सूचना बैंकका रूपमा काम गर्ने तथा तथ्याङ्कको सुरक्षित भण्डारण गर्ने लगायत उद्देश्य रहेको यो केन्द्र सिंहदरबारमा रहेको छ केन्द्रले सूचना प्रविधि निर्देशक एकजना माग गरेको छ जसका लागि योग्यता कम्प्युटर विज्ञानमा स्नातकोत्तर वा कम्प्युटर इन्जिनियरिङमा स्नातकोत्तर वा प्रमुख विषय कम्प्युटर विज्ञान लिएर स्नातकोत्तर गरेको हुनुपर्नेछ योग्यता पुगेकाले पन्ध्र दिनभित्र आवेदन दिनु पर्नेछ दर्शकमा निषेधी प्रसङ्ग हिमाली जिल्ला मनाङमा खोप नलगाएका आन्तरिक र बाह्य पर्यटकलाई प्रवेशमा प्रतिबन्ध लगाइएको छ जिल्ला कोविड उन्नाइस संक्रमण व्यवस्थापन समिति जिल्ला विपद व्यवस्थापन समितिको बैठकले सम्बन्धित स्थानीय तह मार्फत मनाङ प्रवेश गर्ने नाकामा स्वास्थ्य जाँच गरी एन्टिजेन परीक्षणको व्यवस्था गर्ने निर्णय गरेको हो शनिबारसम्म शून्य संक्रमित रहेको मनाङमा आइतबार मनाङ दिश्याङ गाउँपालिकाको चौविस वर्षीय पुरूषमा कोरोना संक्रमण पुष्टि भएको स्वास्थ्य मनाङका प्रमुख बद्री राज आचार्यले बताउनुभयो उहाँका अनुसार खोप नलगाएका आन्तरिक र बाह्य पर्यटकलाई मनाङ प्रवेश गर्न दिइने छैन खानेपानीको चरम अभाव यस शङ्खवास सभामा खानेपानीको चरम अभाव भएपछि वर्षाई सर्ने क्रम तीव्र भएको छ खानेपानीको हाहाकार भएपछि चैनपुर नगरपालिका दशका विभिन्न गाउँका चौध परिवारले गाउँ छाडेका छन् वर्षौंदेखि खानेपानी अभाव भएको कारण चयनपुर दशका चौध घर परिवारलाई बसाइ सरेका हुन् सल्लेरी कल्लेरी इखुम्बा झिलझिले साल बिसौना र मलाटेका लगायत गाउँमा खानेपानीको चरम अभाव भएपछि स्थानीयवासी बसाइ सर्न बाध्य भयो दर्शकिना वा क्यानाडामा विरोध प्रदर्शन यस सम्बन्धी प्रसङ्ग ट्रक चालकहरूलाई पनि कोरोना खोप अनिवार्य गरिएपछि क्यानाडामा विरोध प्रदर्शन जारी रहेको छ प्रदर्शनका कारण असुरक्षित महसुस गर्दै प्रधानमन्त्रीले जस्टिन टुडोले परिवारका सदस्यसहित राजधानी ओटा वा स्थित आफ्नो घर छाडेर अन्यत्र गएको बीबीसीले बताएको छ तर उनीहरू कहाँ गएर बसेका छन् भन्ने खुलाइएको छैन अमेरिका क्यानाडा सीमा पार गर्ने ट्रक चालकहरूलाई पनि कोरोना विरूद्धको खोप अनिवार्य गरिएको छ त्यसको विरोधमा ट्रक चालकहरूले क्यानाडाको संसद भवन ओरपोरका सड़कमा ट्रक तेर्स्या र यातायात सेवा अवरुद्ध पारेका छन् दर्शक राजेश हमालको प्रसङ्ग अभिनेता राजेश हमालले अर्को एक गीत गाएका छन् आफ्नो चलचित्र करियरको तीन दशकपछि हमाले तीन महिना अघि पहिलो पटक गीत रेकर्ड गराएका थिए पहिलो पटक मन बुढो भएन बोलको गीत गाएका हमाले शुक्रबार मात्रै गाउँले ठिटो बोलको नयाँ गीत रेकर्ड गराएका हुन् हमाले गाएको नयाँ गीतमा गोविन्द भट्टको शब्द र सन्तोष श्रेष्ठको संगीत रहेको छ गीतलाई गोपाल र शैलीले एरेन्ज गरेका छन् विदेशमा गएकाहरूलाई नेपालमै राम्रो छ गाउँमै राम्रो छ विदेश गएका फर्किउन् यहाँका विदेश नजाउन् र अरू गएर आएकाहरू पनि फेरि फर्किउन् भन्ने खालको सन्देश गीतले बोकेको छ संगीतकार श्रेष्ठले गीतबारे भने दर्शक दमकल खरिदी प्रसङ्ग काठमाडौँ महानगरपालिकाले विस्तारसम्म लागेको आगो निभाउने र सांगुरा सड़कमा पनि जान सक्ने प्रकृतिका तीनवटा बारूड दमकल यन्त्र खरिद गरेको छ नयाँ दमकल फागुनभित्र आइसक्ने जनाइएको छ महानगरपालिकाले महानगर क्षेत्रमा आग लागेको सम्भावित जोखिमलाई ध्यानमा राखेर एउटै प्रकृतिका तीनवटा बारोडी यन्त्र खरिद गरेको हो बारोडी यन्त्रभित्र पानी र फर्मको फरक फरक भण्डारण गर्ने क्षमता रहेको छ जर्मन प्रविधिमा आधारित इण्डोनेसियामा बनेको जिङ्गर कम्पनीको बारोड यन्त्रमा तीन लिटर क्षमताको पानी र एक हजार पाँच सय लिटर क्षमताको फर्म भण्डार गर्न सकिने काठमाडौँ महानगरपालिकाका प्रवक्ता ईश्वरमान डंगोले जानकारी दिनुभयो देशभर कोरोनाको तेस्रो लहर फैलिरहँदा नागढुंगाको निर्माण सुस्त भएको छ यहाँ कार्यरत एक सय सत्ताइस रमा संक्रमण देखिएपछि केही दिन यता निर्माण नियमित गति भन्दा केही सुस्त भएको हो संक्रमण देखिएका व्यक्तिमा पनि अहिले जटिल स्वास्थ्य समस्या भने छैन कामदार निर्माण स्थलमा नै आइसोलेसनमा बसिरहेको र अरू कर्मचारी आफ्नो घरमा नै रहेको नागढुङ्गा सुरूङमार्ग आयोजनाले बताएको छ शारीरिक रूपमा काम गर्न सक्ने व्यक्ति पनि रिपोर्ट नेगेटिभ नआएसम्म काम नगर्ने आयोजनाका प्रमुख नरेशमान साकले बताउनुभयो वहाँले भन्नुभयो स्वास्थ्य मापदण्डका आधारमा पनि गर्न सक्छु भने पनि नेगेटिभ नआएसम्म काममा लगाउन सकिँदैन केही दिन यता लगातार ओह्रालो यात्रामा रहेको सुनको मूल्य सोमबार पनि जारी रहेको छ नेपाल सुनचाँदी व्यवसायी महासंघले आज पनि सुन्तोलामा चार सय रुपियाँले घट्दै एकानब्बे हजार आठ सय रूपियाँमा झरेको हो यस्तै आज तेजावी सुनको मूल्य समेतोलामा चार सय रूपियाँले घट्दै एकानब्बे हजार तीन सय रूपियाँमा कारोबार भइरहेको महासंघले बताएको छ यता चाँदीको मूल्य भने गत आइतबारको मूल्यमा दस रूपियाँले घट्दै पर्तितोला एक हजार दुई सय चालिस रूपियाँमा झरेको महासंघले बताएको छ गत आइतबार चाँदी पर्तितोला एक हजार दुई सय पचास थियो हवस् दर्शक इन्फो खबर बुलेटिन अहिलेका लागि यति नै यदि हाम्रो च्यानललाई सब्सक्राइब भएको छैन भने सत्य तथ्य पूरा जानकारीका लागि सब्सक्राइब गरी बेलायकनलाई पनि क्लिक गरिदिनुहोला समाचार अन्तिम समय हेरिदिनु भएकोमा यहाँलाई धेरै धेरै धन्यवाद यो समाचारलाई लाइक कमेन्ट र साथीभाइलाई सेयर गर्न नबिर्सिनुहोला म गङ्गा विश्वकर्मासँगै सम्पूर्ण इन्फो खबर टिमलाई नै बिताइदिनुहोस् नमस्कार तपाईँ खबर हेर्दै गर्नुहोला हामी निरन्तर अपडेटमा छौँ